नमस्ते सबैजनालाई। म चाहिँ उत्तम निरौला। हामीले होली किन मनाउने? चाडपर्वका रूपमा नेपाली समाजमा यसले इन्ट्री हानिसकेको छ क्या। तर हामीलाई यसको उद्देश्य थाहा छैन, किन मनाउने, के हो यसको पछाडि कारण के छ? केवल रमाइलो गर्नका निम्ति टपिक मात्रै हो त यो? केटा र केटी जम्मा भएर रङ दलेर होइन धुमचक्कड नाच्ने मात्रै हो त यो? नेपालका सेलिब्रेटीहरूले यही गरिदिन्छन्। ट्युबर्गले स्पोन्सर गर्छ, एउटा रक्सीको होइन कम्पनीले स्पोन्सर गर्छ, सेलिब्रेटीहरू जान्छन्, पानी छ्याप्ने सिस्टम हुन्छ, त्यहाँ रङ दल्ने सिस्टम हुन्छ, गीत गाउँछन्, अनि युवा युवतीहरू त्यहीँ जम्मा हुन्छन् र नाच्छन्, गाउँछन्, रमाइलो गर्छन् होइन। होली सक्यो। होली तपाईँका छोराछोरी पनि स्कुलबाट टिका लगाएर गालामा रङ दलेर फर्के होला। तपाईँहरू अफिस गर्नेहरूले पनि यसो बेलुकी पख 20 रुपियाँको रङ किनेर दलेर ह्याप्पी होली भनेर छुट्टिनु भयो होला होइन। सक्यो होली। अब हामी नेपालीले होलीको बारेमा नबुझ्नुको पछाडि के हो भन्दाखेरि, नेपालको कुनै पनि लेभलको कोर्स अफ स्टडीमा यो होलीलाई इन्क्लुडै गरिएको छैन। होली के हो भन्ने कुरा कतै पनि कसैले पनि जान्न पाउँदैन। एक नम्बर, तपाईँका बच्चा पढ्ने स्कुलका शिक्षक शिक्षिकाले पनि होलीका बारेमा भन्न सक्दैनन्। किन भन्दा न त उनीहरूले कुनै दिन होलीका बारेमा पढ्न पाए कोर्स अफ स्टडीमा, न त पढाउनु पर्ने पाठ्यक्रममा छ क्या। त्यसैले गर्दाखेरि होलीको बारेमा उनीहरू पनि जान्दैनन्। केवल रङ दलेर पठाइदिन्छन्, ह्याप्पी होली भनिदिन्छन्, सक्यो। एनिवे, कमी कमजोरीहरू अथाह छन्, हामी कमी कमजोरीतिर नजाउँ। होली भनेको नितान्त सनातनीहरूको पर्व हो। सनातन धर्ममा आस्था राख्ने मान्छेहरूको निम्ति होली पर्व हो है। अब श्रीमद् भागवत महापुराणमा यो सन्दर्भ निस्किन्छ। हिरण्यकश्यपु होइन, कश्यप चाहिँ एकजना दैत्यहरूको प्रतापी राजा थिए। उनी चाहिँ त्यो साधना गर्दा क्या ब्रह्माको आशीर्वाद प्राप्त गरेर, अनि ब्रह्माले चाहिँ उहाँलाई आशीर्वाद दिइसक्नु भएको थियो। न तिमीलाई होइन के चाहिन्छ भनेर सोद्धाखेरि, अब तिमी के चाहन्छौ मबाट, यस्तो धेरै मप्रति चाहिँ तिमीले श्रद्धा राख्यौ, साधना गर्यौ होइन, मबाट के तिमीले अभिलाषा राखेर यो सम्पूर्ण चिज गर्यौ भनेर सोद्धाखेरि चाहिँ, मलाई न त घरभित्र न त घर बाहिर कसैले मार्न नसकोस्, न त शस्त्रले न त अस्त्रले, न त दिनमा न त रातमा, न त पशुले न त मानवले, यसरी विभिन्न कुराहरूबाट व्याख्या गरेर चाहिँ मृत्युबाट उनी चाहिँ विजय प्राप्त गरेको अवस्था थियो क्या। ब्रह्माले त्यो आशीर्वाद दिनुभएको थियो। त्यति भएपछि अब अहङ्कार विकास भयो हिरण्यकश्यपमा होइन। उनका छोरा थिए प्रहलाद। प्रहलादले चाहिँ एकदमै त्यो गर्भमै ज्ञान धेरै प्राप्त गरिसकेका थिए भन्ने कुरा पनि आउँछ क्या। प्रहलादले आमाको गर्भमा छँदा धेरै ज्ञान प्राप्त गरेका थिए। त्यसले गर्दाखेरि जन्मे पछाडि पनि उनी चाहिँ एकदमै विष्णु भगवानको चाहिँ भक्त थिए भनौँ न। उनले चाहिँ जहाँ पनि, किन भन्दा भगवान भनेको चाहिँ निराकार हुनुहुन्छ र सर्वव्यापी हुनुहुन्छ। जहाँ पनि भगवान नभएको ठाउँ छैन भनेपछि यत्र तत्र प्रहलादले चाहिँ भगवान देख्थे क्या। अब दैत्यको राजा होइन हिरण्यकश्यप, उनको चाहिँ के थियो भन्दाखेरि राज्य सत्तामा कसैको पनि अरूको साधना गर्न नपाउने, अरूको पूजापाठ गर्न नपाउने, आफै भगवान क्या। हिरण्यकश्यप, मलाई नै तिमीहरूले पूजा गर्नुपर्छ। जति पनि जनता थिए होइन, प्रजा थिए, सबैले हिरण्यकश्यपको चाहिँ पूजा गर्नुपर्ने। आफूभन्दा ठुलो अर्को कोही पनि देख्दैनथे, त्यति धेरै अहङ्कार थियो।
हिरण्यकश्यपमा क्या। तर उनकै आफ्नै छोरा चाहिँ विष्णु भगवानको एकदमै ठुलो भक्त, अनि आफ्नो छोरालाई कति रोक्न खोजे, यो सम्पूर्ण चिज नगर तैँले भनेर रोक्न खोजे, तर मानेनन्। किन भन्दा सत्य प्रहलादलाई थाहा थियो, ज्ञान प्राप्त भएको व्यक्तिलाई सत्य थाहा हुन्छ क्या। शक्ति प्राप्त भएको मान्छेलाई सत्य थाहा हुँदैन। हेर्नुहोस् है, त्यो ब्लडको रिलेसनमा उनी अड्किएनन् क्या, अड्किएनन्। अब हिरण्यकश्यप राजाको बहिनी थिइन् होलिका भन्ने होइन। अब अनेक तरिकाले उनलाई चाहिँ रोक्न खोज्दा हिरण्यकश्यपले सकेनन्। उनी चाहिँ विष्णु भगवानकै भक्त भए होइन। अन्तिममा चाहिँ अब म चाहिँ छोरो मार्छु भन्ने चाहिँ उनलाई के भयो, मेन्टली डिसिजन आयो। अब होलिकाले चाहिँ बहिनीले चाहिँ सहयोग गर्ने भइन्। होलिकाले पनि त्यस्तो खालको एउटा वरदान प्राप्त गरेकी थिइन् र उनीसँग त्यो वरदान प्राप्त चाहिँ एउटा च्यादर जस्तो क्या, बेडसिट जस्तो चाहिँ उनले प्राप्त गरेकी थिइन् र त्यो ओढ्ने बित्तिकै चाहिँ उनी अग्निबाट मुक्त हुन्थिन्। अग्निले चाहिँ अग्निको भय उनमा हुन्थेन क्या। र उनले चाहिँ होलिकाले चाहिँ के भनिन्, म चाहिँ प्रहलादलाई लिएर अग्निमा पस्छु र मलाई यो च्यादरले बचाउँछ, उसलाई चाहिँ म अग्निमा हालेर मारिदिन्छु भनिन्। अब हिरण्यकश्यपलाई छोरो मार्नु परेको थियो, कम्ती खुसी भयो त होइन। अनि होलिकाले लिएर त्यसै गरी पसेकी थिइन्। अन्तिममा त्यो च्यादरले त प्रहलादलाई ढाकिदियो, होलिका दहन भइन्। बेसी बाठो बेसी चतुर हुँदाखेरि पनि हेर्नुहोस् न रिजल्ट यहाँनिर। लाटो लड्छ 1 बल्ड्याङ, बाटो लड्छ 3 बल्ड्याङ भनेको क्या। यो चिज भयो, होलिका दहन भइन्, स्वाहा भइन्। अनि त्यहाँबाट होइन, अब केही गर्दा पनि भएन भनेर चाहिँ हिरण्यकश्यपले प्रहलादलाई मार्न खोज्दाखेरि चाहिँ तरवार लिएर होइन घरमा चाहिँ अब त्यो राजदरबारमा चाहिँ अब प्रहलादलाई मार्न खोज्दाखेरि चाहिँ कहाँ छन् तेरा भगवान, ल निकाल भन्दाखेरि यहीँ छन्। किन भन्दा भगवान विष्णुलाई त उनले यत्र तत्र देख्थे। अन्तिममा चाहिँ विष्णु भगवानले त्यो रूपबाट होइन आफू प्रस्तुत भइदिनु भयो। एउटा खम्बाबाट उहाँ निस्किदिनु भयो क्या। एकदम सिंहको जस्तो चाहिँ टाउको, मुनिपट्टि चाहिँ मानवको। अब मानव भनेको नर होइन, तल बडी चाहिँ मान्छेको शरीर, माथि चाहिँ सिंह, नरसिंह। किन भन्दा वरदान ब्रह्माबाट के प्राप्त भएको थियो, न त मान्छेले मार्ने न त पशुले मार्ने भनेपछि टक्कै नाइदर म्यान नर एनिमल भने जस्तो चाहिँ ठ्याक्कै त्यो फर्ममा आइदिनु भयो। र गोधुली साँझमा न त राति न त दिउँसो, ठ्याक्कै न त घर बाहिर न त भित्र भनेको ठ्याक्कै ठेलामा राखेर चाहिँ उहाँले हिरण्यकश्यपको वध गरिदिनु भयो। एकदमै खुसियाली छायो क्या एउटा चाडपर्वको रूपमा चाहिँ। अनि त्यस दिनबाट चाहिँ त्यो दिनलाई चाहिँ होली भनेर मनाइन्छ क्या। अब यो कुराहरूबाट दृष्टान्त के लिन सकिन्छ भने नि, शक्ति हातमा हुँदाखेरि जसले सत्यसम्म पुग्न सक्दैन नि, त्यसको नाश उसले आफै निम्त्याउँछ क्या। अहिलेको हाम्रो वर्तमान जुन चाहिँ पोलिटिकल सिचुएसन छ नि देशको, लगभग यस्तै हुँदैछ है। शक्ति हातमा छ तर सत्य थाहा छैन, पल्टिन्छ। अब छाँटकाँट देखिँदैछ क्या। अनि फेरि बाबा आमाले म बाबा म आमा भनेर मात्रै पनि हुँदैन रहेछ नि। हेर्नुहोस् त ब्लड रिलेसन, यदि सन्तति असल छ भने परित्याग गरिदिने रहेछन् क्या। तपाईँमा ज्ञान भएन, बाबा आमामा ज्ञान भएन र छोराछोरीमा ज्ञान भयो भने यहाँ खाडल खनिने रहेछ है। धेरै सचेत हुनुपर्छ। बाबा आमाले जान्नुभयो भने छोराछोरीलाई सिकाउन पाउनुहुन्छ, जान्नु भएन भने छोराछोरी बाठा भएर निस्क्यो भने तपाईँलाई हेप्छन्, डेफिनेटली हो। एनिवे सिक्ने माध्यमहरू धेरै छन्। मैले सकेको प्रयत्न गरिरहेको छु। दृष्टिकोण पेजलाई फलो गरिदिनु होला, माया गरिदिनु होला है त। अनि हजुरलाई मेरो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद है त।